नमस्कार एबाकस नेपाली ट्युटोरियलमा तपाईलाई स्वागत छ। हामीले गर्दै छौं गुणान। यो गुणानको दोस्रो सिरिजको 5औं एपिसोड लास्ट एपिसोड हो र यसमा के टेक्निक आउँछ भने हामीले गुणान गरेपछि आएको आन्सर रडमा चढाउनको लागि जब दाना पुग्दैन त्यसपछि हामीले दोस्रो रडबाट यसको सँगैको रडबाट हामीले उधारो लिनुपर्ने हुन्छ र त्यो उधारो कसरी लिने गुणान गर्नको लागि जोड र घटाउ आउन आवश्यकता छ। जोड गर्न आउँदैन भने गुणान गर्न सकिन्न, घटाउ गर्न आउँदैन भने भाग गर्न सकिन्न एबाकसमा। त्यस गुणानबाट चाहिँ तपाईले एबाकस सिक्छु भनेर सोच्नु भयो भने त्यो चाहिँ अलिकति गलत हुन्छ, किनभने जोड नआइकन गुणान गर्न आउँदैन। जोडको सबै एपिसोडहरू पोस्ट भइसकेको छ, कुनै कुनै नेपालीमा पनि छन् र इङ्ग्लिसमा सबै पोस्ट भइसकेको छ। यदि नेपालीमा चाहिन्छ भने फेरि मलाई कमेन्ट गर्नुहोस्, म फेरि नेपालीमा पनि लिएर आउनेछु। आजको एपिसोड चाहिँ अलिकति गाह्रै हुन्छ, किनभने दाना नपुगेर हामीले उधारो लिइकन चढाउनु पर्ने हुन्छ। अलिकति ट्रिकी नै छ, बुझाउने कोसिस गर्छु। भिडियोलाई लास्टसम्म हेर्नुहोला। सबभन्दा पहिलो प्रश्न छ, 47 ले 354 लाई गुणान गरेर हेरौँ। 5 वटा संख्या छ प्रश्नमा। 1 2 3 4 5 यहाँबाट सुरु गरौँ। 4 3 12, यो 12 चढाउन हामीलाई चाहिँ केही समस्या भएन। फेरि चेन्ज गरौँ। 4 5 20, 20 चढाउन पनि केही समस्या भएन। चेन्ज गरौँ। 4 चौको 1 6 16, केही समस्या भएन। एक लाइनलाई प्रायको समस्या हुँदैन, जब दोस्रो लाइन सुरु हुन्छ अनि बल्ल अलिकति समस्या आउँछ। 4 को काम सकियो। अब बाँकी छ यो 7 को काम। 1 2 3 4, 1 2 3 4, यहाँबाट सुरु गरौँ। 7 3 21, यसमा 2 यसमा 1, 2 को लागि 5 उधारो लियौँ। 5 लिएर 3 घटाउँ, यसमा 2 जोडियो, 1 यहाँ जोडिन्छ। यहाँनिर जाउँ। 7 5 35, 3 अनि 5, 3 को लागि 5 उधारो लिएर 2 घटाउँ, अनि 5 को लागि यहाँ 3 मात्रै छ, 6 चढिसकेको छ। भनेपछि अब यो रडबाट हामीले उधारो लिनुपर्ने हुन्छ। 5 घटाएर यो जोड्यौँ भने 5 जोडिन्छ। अब चेन्ज गरौँ। 7 चौको 28, 2 यसमा 8 यसमा। चिन्ह लगाएको रडमा आइयो। प्रश्नमा अङ्क पनि सकियो। हाम्रो उत्तर छ 1 6 6 3 8। अर्को प्रश्नमा जाउँ। 38 ले 4 6 9 लाई गुणान गरेर हेरौँ। मेरो अक्षर एकदमै नराम्रो छ, त्यसकारणले मेरो अक्षरमा पनि केही कमेन्ट नगर्नु होला र मेरो नेपाली भाषामा पनि बिल्कुलै पनि कमेन्ट नगर्नुहोस्, किनभने मेरो भाषा त्यति राम्रो शुद्ध छैन। त्यसकारणले पहिले नै म माफी माग्न चाहन्छु। 5 वटा संख्या छ प्रश्नमा। 1 2 3 4 5, यहाँबाट सुरु गरौँ। 4 3 12, यसलाई समस्या भएन। यहाँ जाउँ। 6 6 3 18 भन्नुहोस् या 3 6 18 भन्नुहोस्, यो जताबाट भने पनि एन्सर एउटै आउँछ। त्यसकारण जसरी सजिलो लाग्छ त्यसरी नै पढ्नुहोस्। 6 3 18, 1 अनि 8। यहाँनिर जाउँ। 9 3 27, यसमा 2 यसमा 7 जोड्यो। 2 जोड्नको लागि यहाँ एउटा भन्दा दाना छैन, भनेपछि यहाँबाट उधारो लिनुपर्ने हुन्छ। 2 जोड्नको लागि अब यो 8 घटाएर यसलाई लिने र यसमा 7 जोड्ने। यहाँनिर जाउँ। 3 को काम सकियो। अब छ 4 वटा संख्या। 1 2 3 4, यहाँबाट सुरु गरौँ। 8 चौको 32, 3 अनि 2, 3 को लागि 5 उधारो लियौँ। 2 यहाँ चढाउँ। चेन्ज गरौँ। 6 8 48, 4 अनि 8, 4 को लागि 5 उधारो लियौँ, अनि 8 यसमा चढाउने हो। 2 भन्दा छैन। 8 अब यहाँबाट चाहिँ उधारो लिएर यसमा 8 चढाउनु पर्ने हुन्छ। 8 चढाउनुको लागि 2 घटाएर यसलाई उधारो लिने। यहाँ जाउँ। 8 9 72, यसमा 7 यसमा 2, तर यसमा 4 भन्दा छैन। यहाँबाट चाहिँ हामीले 7 लिनुपर्ने हुन्छ र यसमा के हुन्छ भने 3 स्टेप एडिसन एन्ड सब्ट्र्याक्सन भन्ने छ। त्यसमा 2 जोडेर 5 घटाएर यसलाई लियो भने यसमा 7 जोडिन्छ र यसमा 2। यहाँ जाउँ। चिन्ह लगाएको रडमा आइयो। हाम्रो अङ्क पनि सकियो। हाम्रो उत्तर छ 1 7 8 2 2। अझ एउटा क्वेसन गरेर हेरौँ। 13 ले 392 लाई गुणान गरेर हेरौँ। 5 वटा संख्या। यहाँबाट सुरु गरौँ। 1 3 3 0 3, यसमा चढाउँ। चेन्ज गरौँ। 1 9 9 0 9, यसमा 9 जान्छ। चेन्ज गरौँ। 1 2 2, यसमा 0 2 गर्ने, यसमा 2 जान्छ। 1 को काम सकियो। अब 3 को कामको लागि आम। 1 2 3 4, 1 2 3 4, यहाँबाट सुरु गरौँ। 3 3 9 0 9, यसमा 9 चढाउने हो, तर 9 अब सबै चढिसकेको छ। भनेपछि यहाँबाट 9 चढाउनु पर्ने हुन्छ उधारो लिएर। 1 घटाएर यसलाई लियो भने यसमा 9 जान्छ। यहाँनिर जाउँ। 9 3 27, 2 अनि 7, 2 को लागि यसमा 1 भन्दा छैन। यो 8 घटाएर
यसलाई लिएर यसलाई घटायो भने यसमा 2 जान्छ। यो हो 4 स्टेप एडिसन एन्ड सब्ट्र्याक्सन टेक्निक। हामीले 2 चढाउनको लागि 4 चोटि हामीले धारालाई चलायौँ। 2 अनि यसमा जान्छ 7, 7 को लागि यो यसरी चलाऊ। यहाँ चेन्ज गरौँ। 3 दुना 6 0 6 यसमा जान्छ। चिन्ह लगाएको रडमा आयौँ र यहाँ अङ्क पनि सकियो। हाम्रो उत्तर छ 5096। केही प्रश्न स्क्रिनमा छ, गरेर हेर्नुहोस्। यदि कठिनाइ आउँछ भने मलाई मेसेज गर्न सक्नुहुन्छ। फेसबुकबाट चाहिँ मेसेन्जरमा डिरेक्टली कुरा गर्न पनि सक्नुहुन्छ। यदि अडियो एक्सर्साइजहरू चाहिन्छ भने मलाई मेसेज गर्नुहोस् या कमेन्ट गर्नुहोस्, इमेल गर्नुहोस्। तपाईँलाई PDF फाइल मैले फ्रीमा पठाइदिनेछु। अर्को भिडियोमा अलिकति केही एक्सर्साइज यसै सम्बन्धी सबै नियमलाई राखेर लिएर आउनेछु र त्यस पछाडि हामीले गुणानको एडभान्स टेक्निक र एडभान्स एक्सर्साइजमा पस्छौँ, जहाँ हामीले 3 सङ्ख्याले 3 सङ्ख्या त्योभन्दा बढी सङ्ख्यालाई गुणन गर्नेछौँ। फेरि भेटौँला अर्को एपिसोडमा। टाटा। लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला।